आदरणीय दर्शकबिन नमस्कार, यहाँहरुलाई फेवर टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। नेपाल चलचित्र क्षेत्रका एक सफल व्यक्ति, चाहे निर्देशकमा होस्, चाहे निर्मातामा, चाहे कलाकारमा होस्, चाहे गायनमा हो, उही सफल व्यक्ति आज तपाईँहरूले पनि मन पराइदिनु भएर एउटा हाम्रो दर्शकको सबैको मन मस्तिष्कमा बस्न सफल व्यक्ति र आफूलाई सधैँ म निर्देशक हुँ भनेर चिनाउन चाहने व्यक्ति निश्चल बस्नेत आज मेरो रमाइलो कुराकानीमा हुनुहुन्छ। छाडा पनि मैले नेपाली फिल्म इन्डस्ट्रीमा भित्र आएको होइन, समाजमा जे देखेँ त्यही चिज लेखेर हाम्रो समाज यस्तो छ भनेर देखाइदिनु मात्र खोजेको खास। उडेको फरियामा नै यो आँखा लाइन्छ, उद्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ। हामीले छाडा प्रवृत्ति भनिरहँदाखेरि चाहिँ ब्लु फिल्म चाहिँ के हो त? दया कार्यक्रममा स्वागत छ। थ्याङ्क यू दयाले, केमा व्यस्त हुनुहुन्छ? अलि अब लुट टूको एडिटिङ चलिरहेछ, त्यसैमा नै हुनुहुन्न। अनि अहिले गीत फ्याल्नु भएको छ है पछिल्लो समय लुटको? अँ, भर्खर यो अलिकति तिहारको माहौल रमाइलो हुन्छ, यतिखेर गीत सङ्गीतको अलिक चर्चा हुने होइन, त्यही भएर गीत चाहिँ एउटा गीत रिलिज गरे हो। हामीले चाहिँ टिजर त फिल्म सुटिङ हुनुभन्दा अगाडि नै फ्यालेको थियो नि सर। गरिसके पछाडि अलिकति डिफ्रेन्ट केही गरौँ होइन, विदेशमा भइरहने चिजहरू हो यो चिजहरू, तर यहाँ नेपालमा अहिलेसम्म भएको मलाई थाहा थिएन, त्यही भएर टिजर मात्र पहिला सुट गरेर अनि त्यसबाट चाहिँ फिल्म अनाउन्स गरे हो। टिजर फाल्दाखेरि कस्तो रेस्पोन्स पाउनु भएको छ? रेस्पोन्स त ओभरअल सिक्वल आउने भयो भनेर चाहिँ राम्रो रेस्पोन्स थियो होइन, तर सबभन्दा ठुलो कम्प्लेन भने कि सबैको कपालमा थियो, कि हाकुको कपाल अलिकति लामो, मैले पनि अलिकति चाहिँ त्यो खास टेक्निकली गल्ती भयो हुन चाहिँ होइन, त्यो हाम्रो जुन सबदाईको विग लगाएको थियो त्यो चाहिँ अघिल्लो दिन हामीले पानीमा भिजाइसके पछाडि चाहिँ भोलिपल्ट लास्टै गाह्रो हुँदो रहेछ त्यो मेन्टेन गर्नलाई, तर त्यही दिन सबदाई जर्मिनको लागि उड्नुपर्ने र हामीले त्यो सर्ट चाहिँ खिच्नै पर्ने भए हुनाले खिचेको, त्यही पनि मैले एडिटमा चाहिँ अलिकति मेरो गल्ती हो खास थियो होइन, त्यो क्लोजअप सर्ट चाहिँ नराख्नुपर्ने थियो, राखियो, तर अहिले आएर जस फिल्ममा चाहिँ त्यो चिज मेन्टेन गरेका छौँ, सो आई होप त्यो चिजले फरक नपार्ला। यो गाली गलौजलाई प्रोत्साहन गर्न खोजेको होइन, तर फिल्म एउटा क्रिएटिभ माध्यम हो र यो क्रिएटिभ माध्यमलाई चाहिँ खुला रूपमा छोडिनुपर्छ र त्यसको रेटिङ गर्ने सिस्टम हुन्छ एउटा, त्यो रेट गर्नुपर्छ अनि फिल्मले कसले हेर्न पाउने कसले हेर्न नपाउने, कति उमेरकाले कस्तो फिल्म हेर्न पाउने नपाउने, त्यो किसिमको रेटिङ उहाँले राख्नु पऱ्यो र त्यो राख्ने चाहिँ सेन्सर बोर्डले काम गरिदिनु पऱ्यो र नेपाल चलचित्र विकास बोर्डले र नेपाल सरकारले चाहिँ काम के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ कुन फिल्म कसको लागि हेर्न लायक छ, कसको लागि हेर्न लायक छैन, कति वर्षको कतिले हेर्ने भनेर चाहिँ यो चिज चाहिँ अवेरनेसको क्याम्पेनिङ चाहिँ उहाँहरूले गर्नुपर्ने हो क्या। अनि मलाई पछिल्लो समय चित्त नबुझेको कुरा अर्को पनि के छ भन्दाखेरि फिल्ममा गएर चाहिँ दृश्यमा हेलमेट नलाई हिरोले बाइक कुदाउँछ, त्यो क्रिएटिभ लिबर्टी हो होइन, त्यहाँनिर तल ट्राफिक नियम पालना गरौँ भनेर लेख्ने जिम्मेवारी हाम्रो हो कि सरकारको जिम्मेवारी हो कि यो हेलमेट लगाएर कुद्नु, उहाँहरूले एड बनाएर चाहिँ त्यो टिभीहरूमा व्यापक बनाउनु पर्ने हो, यो सरकार आफ्नो जिम्मेवारी पन्छिनलाई हामीमाथि यो तेर्साइरहेको हो कि अनि तपाईँहरूको सामाजिक दायित्व हो भन्दै हामीमाथि थोपरिरहेको हो, यो खास हो सामाजिक दायित्व छ भन्दैमा सबै चिज हामीले नै गरिदिनु, सरकारले के गर्ने? यो हामी चलचित्रकर्मी नै अलिकति स्ट्रङ नभएर उहाँहरूलाई प्रेसर नगरेर चाहिँ उहाँहरूले हामीलाई पेल्नु भएको हो कि चलचित्रकर्मीहरूलाई? त्यो त ठाडै पेलिरहनु भएको छ उहिलेदेखि होइन, हामी पेलिँदै गइरहेछौँ, त्यही पनि फिल्म बनाउनु छोडेको छैनौँ, यो त स्पष्ट नै देखिन्छ। तर हामी किन आवाज उठाउन सक्दैनौँ त त्यो विषयमा? यहाँ कलेक्टिभली आवाज नउठेको मात्रै हो होइन, सबैजना एउटा सङ्गठित रूपमा आवाज उठाउने हो भने सायद यो चिजको पनि समाधान भेटिन्थ्यो होला। यो धेरै सङ्घ संस्थाहरू छ, निर्माता सङ्घ छ, निर्देशक सङ्घ छ, कलाकार सङ्घ छ, के सङ्घ, धेरैवटा सङ्घ छ चलचित्र कर्मीहरूको पनि, त्यसको छाता सङ्गठन विकास बोर्ड छ, हामी यत्रो सङ्गठनको एकैजना मात्रै प्रतिनिधित्व गऱ्यौँ भने पनि पाँचजनाजना त विकास बोर्डमा पुग्छ नि, त्यसमा किन गइया छैन अथवा गएर पनि सुनवाई नभएको हो कि? प्रब्लम यो चाहिँ एउटा मान्छे जाँदाखेरि चाहिँ ऊ आफ्नो फिल्म जब रिलिज हुन लाउँछ उसलाई पर्छ, ऊ जान्छ, एकजना मान्छे कसले सुनिदिने होइन, किनभने तिम्रो यस्तो यस्तो भयो यस्तो यस्तो भन्यो, सल्युसन निक्लिँदैन। अब त्यो सबै फिल्म मेकरलाई यो चिज पर्न सक्छ भनेर कलेक्टिभ रूपमा फिल्म मेकरहरू सबै गयो र त्यसमा हाम्रो विभिन्न सङ्घ संस्थाको मान्छेहरूले पनि सपोर्ट गर्ने हो भने विकास बोर्डले पनि एकदम ठोस कदम केही लिन सक्ने हुन्थ्यो, किनभने विकास बोर्ड पनि हाम्रो हानिको लागि बसेको होइन, हामी पनि विकास बोर्डलाई तल झारौँ या सङ्घ संस्थाहरूलाई तल झारौँ भनेर बसेको मान्छेहरू होइन क्या, सबैजना फिल्मको लागि काम गरिरहेछौँ, तर म यता उछिटिएर अर्को मान्छे अर्कोतिर उछिटिएर त्यो गरेर चाहिँ खास हामी एउटा सङ्गठित रूपमा चाहिँ राम्रो गर्नको लागि अगाडि बढ्न नसकिरा मात्रै हो। चलचित्रमा त पुरुष पात्रलाई भन्दा महिला पात्रलाई चलचित्र खेल्नलाई सजिलो हुन्छ भन्छन् नि त, निर्देशकसँग यसो अलिकति नजिक भएपछि, निर्मातासँग नजिक भएपछि।
यो त अब संसारभरि नै हुने कुराहरू हो जस्तो लाग्छ मलाई, होइन? प्रायोरिटाइज कसले कसलाई गर्छ, अपोजिट सेक्सलाई नै प्रायोरिटाइज गरेर हुन्छ जसले पनि, होइन? अनि मलाई त पर्सनली त्यसरी हो जस्तै हुन्छ जस्तो लाग्दैन, होइन? किनभने मैले सबभन्दा जति नै मान्छे क्लोज भए पनि सबभन्दा पहिलो कुरो चाहिँ क्यारेक्टर सुहाउँदो मान्छे छ कि छैन त्यो पनि टिभीमा हेरेर हेर्नुहुन्छ भने तपाईँले फेरि अलिक लुकाउनु खोज्नु भयो क्या? होइन होइन, उसलाई मेरो सबै चिज थाहा छ, होइन? मैले त्यस्तो लुकाइरहनु पर्ने चिज केही पनि नै छैन, होइन? तर फिल्मलाई लिएर म जति सिरियस छु नि, त्यो चिजलाई चाहिँ म केही चिजसँग पनि कम्प्रोमाइज गर्दिनँ क्या। किनभने मैले त्यहाँ गएर यदि मैले आफ्नो पर्सनल लाइफको कुराहरू त्यहाँनिर फिल्ममा मिसाउनु थालेँ र त्यो चिजसँग अलिकति गडबडी हुन थाल्यो भने मेरो फिल्म बिग्रिन्छ, र अहिलेसम्म जे जति इज्जत दिनुभएको छ त्यो इज्जत एकछिनमा चट हुन्छ क्या। मैले फेरि चलचित्रको अलिकति अब स्टोरी कथावस्तुतर्फै जाना चाहिँ, लुटमा तपाईँको सौगात मल्लले एउटा ब्याङ्क लुटेर फरक व्यक्तिलाई युज गराएर चाहिँ यति सस्पेन्स राख्नु भएको छ लास्टसम्म, त्यो राखेर उहाँले अरू नै युज गराएर मान्छेले हेरेर पैसा फरार गर्नुभएको छ। सेकेन्डमा के सेकेन्डमा पनि लुट्ने नै हो ब्याङ्क? अनि सेकेन्डमा अहिलेसम्म चाहिँ किनभने एउटा रिभेन्जको स्टोरी हो, होइन? यसलाई रिभेन्जलाई प्रायोरिटाइज गरेर राखेको छु मैले। अनि जुन अगाडि फसेका चारजना थिए तिनीहरू बाहिर कसरी निक्लिन्छन्, बाहिर निक्लिसके पछाडि उनको पहिलो उद्देश्य भनेको सायद हाकु खोजेर उसँग बदला लिने, होइन? उसलाई बदला कसरी, एउटा चाहिँ उसलाई शारीरिक हानि पुऱ्याएर लिन सकिन्छ, अर्को चाहिँ मानसिक हानि पुऱ्याएर लिन सकिन्छ, अनि अर्को चाहिँ उसलाई उसले गरेको जुन डकैती थियो त्यसको सजायको भागीदार बनाएर बदला लिन सकिन्छ, होइन? कथा यो छ। अब यसको पछाडि एक दुईवटा लेयरहरू छ जुन चाहिँ हामीले अहिले भनिरहेको छैन, त्यो फिल्म हेर्दाखेरि मजा आउँछ। यो लुटमा जुन गोफले हाकु काले भन्ने जुन नाम यति पपुलर भयो, त्यसको श्रेय जुन उहाँहरू जति हिट हुनुभएको थियो उहाँको एक्टिङ त तारिफ गर्नै पर्दैन, के अरे मैले भन्नै पर्दैन, दर्शकहरूले हेरिसक्नु भएको छ, तर पनि उहाँलाई इस्टाब्लिस त लुटले नै गराइदियो नि, होइन? यो एकदम कमर्सियल हिसाबले र उहाँहरूलाई चिनाउने काम चाहिँ एकदम धेरै ठुलो उहाँ मासमा चिनाउने काम चाहिँ लुटले नै गरेको हो, होइन? तर त्योभन्दा अगाडि पनि उहाँले राम्रो काम गर्नुभएको छैन। सगत दाईले कागबेनीमा राम्रो काम गर्नुभएको थियो, दयाङ दाईले सायद अहिलेसम्मकै उत्कृष्ट दाईको एक्टिङ भनेकै दासढुङ्गामा थियो जुन अमर लामाको क्यारेक्टर गर्नुभएको थिएन, त्यो चिजले उहाँहरूको कामको एप्रिसिएसन भयो, तर धेरै अडियन्ससम्म पुग्नु भएको थिएन। तर लुटले चाहिँ उहाँलाई त्यो धेरै अडियन्स ठुलो मासमा पुऱ्याइदिएको हो। त्यति पनि चिनिन्छ हाकुकाले, जुनसुकै फिल्ममा होस् हाकुकाले पोस्टर देखेपछि सौगात मल्ल भनिन् न हाकुकाले कि त त्यो त क्यारेक्टर, त्यो त क्यारेक्टरले इस्टाब्लिस गराइदियो, क्यारेक्टर क्यारेक्टरले इस्टाब्लिस हुने चाहिँ एकदम थोरै क्यारेक्टरहरू मात्र हुन्छ, थोरै एक्टरहरू मात्र हुन्छन्, होइन? उहाँहरूको कामले त्यो चिज देखाइदियो। म त मलाई त खुसी नै लाग्छ कसैले सौगात दाईलाई हाकुकाले भनेर बोलायो भने, दया दाईले गोफले भनेर बोलायो भने नाम भन्ने एउटा गर्व पनि लाग्छ होला नि, अनि भित्रभित्र खुसी त भइहालिन्छ नि। मैले राखेको इस्टाब्लिस क्यारेक्टर उहाँहरूलाई यति पपुलर, उहाँलाई चिन्दाखेरि अलिकति कहीँ सुन्दाखेरि पनि खुसी, मलाई त खुसी लाग्छ। अब आउँदाखेरि लुट टूले पनि त्यो हाइप लिएला त, है? त्यो अब आउन्जेलसम्ममा चाहिँ हाइप हुन्छ यसको, होइन? भइरहेछ, किनभने अगाडि त्यो एउटा एकदमै सक्सेसफुल फिल्म भए हुनाले चाहिँ फिल्म रिलिज नहुन्जेलसम्म चाहिँ यसको हाइप राम्रै हुन्छ, र हामी हाइप बनाउनु पनि पर्छ। हामी फिल्म मेकर चाहिँ फिल्म बनाइसके पछाडि त्यो हाइप क्रिएट गर्न सकेन भने मान्छेहरू हलसम्म आउनुहुन्न, र उहाँहरूलाई आउनलाई चाहिँ हामीले गर्नुपर्ने चाहिँ सबै चिजहरू गर्छौँ। तर त्यस पछाडि भनेको अहिलेसम्म हामीले सुटिङ गर्दाखेरि र एडिटमा जे जति काम गर्छौँ नि, त्यो चिजले गर्दा उहाँहरूलाई चित्त बुझ्छ कि बुझ्दैन, त्यस पछाडि चाहिँ असली हाइप थाहा हुन्छ कि राम्रो फिल्म बनेर चाहिँ अब हाइप बढ्छ कि नराम्रो फिल्म बनेर त्यो भएको इज्जत पनि डुबाइन्छ भन्ने कुरो चाहिँ रिलिज भएको दिन मात्रै थाहा हुन्छ। रिलिज पनि नजिकै नजिकै आउँदैछ, अब दिनदिनै आइरहेछ। कहिले तोक्नु भएको छ? यो त फागुनतिर गते तोकेका छौँ। तपाईँ चलचित्र के का लागि बनाउनुहुन्छ? आफ्नो सन्तुष्टि, र त्यो सन्तुष्टि चाहिँ अडियन्ससँग म्याच गरोस्, हेर्ने मान्छेले मजा गरून्, मजा लिउन्, त्यति हो। भनेपछि तपाईँको मलाई मन परेको चलचित्र दर्शकलाई मनपर्छ भन्ने तपाईँलाई छ? मनपर्छ होला भन्ने चाहिँ छ, त्यो त प्रुफ भएको छ नि त, त्यो अहिलेसम्म भइरहेछ, होइन? अब त्यही हो कि म पनि डेट यो एकदम मेरो सोचाइ पनि कुनै दिन गएर खिया लाग्न सक्छ, सायद त्यो दिन मलाई पनि थाहा हुन्छ होला, मैले बनाएको फिल्म नराम्रोसँग पिटियो फ्लप भयो भने चाहिँ एकरो भएर मात्र पनि काम छैन, अलिकति डिफ्रेन्टली पनि सोच्नु पऱ्यो, किन जेनेरेसन चेन्ज हुँदैछ क्या। म र मेरो भर्खर एउटा भतिज आइरहेछ, होइन? जो भनौँ न 10-15 वर्षको भइसक्यो, उनीहरूको सोचमा कतिको भिन्नता छ, म उसँग मिल्न सकिनँ भने सायद अब आउने नेक्स्ट पिँढीसँगलाई मैले राम्रो फिल्म दिन सक्दिनँ होला, किनभने उनीहरूले सोचेको फिल्म अर्कै हुन्छ, मैले बनाएर फिल्म अर्कै हुन्छ। चलचित्र हेर्नको लागि यस्तो फिल्म चाहिँ मैले हेर्नुपर्छ र यस्तो फिल्म हेर्दाखेरि मलाई आनन्द आइरहेछ भन्ने कस्तो खालको चाहिँ फिल्म बनाउनुपर्छ, हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कस्तो बनाउनु पर्छ कस्तो हुनुपर्छ भन्दा पनि हाम्रो यहाँ कस्तो छ भने चाहिँ कमेडी चल्यो भने कमेडी बनायो भने हिट हुन्छ भने झन् एक्सन चल्यो भने एक्सन बनायो भने हिट हुन्छ यो फलानु लियो भने हिट हुन्छ भनेको चाहिँ एउटा कथा हो क्या कथा सरल तरिकाले भनिएको कथा हेर्ने मान्छेले एकदम सजिलै बुझेर त्यो चिज फिल गरिदियो भने त्यो चिज हेरेर रुँदाखेरि पनि उसलाई मजा आयो भने होइन रुने सिनमा रोइदिनु पऱ्यो हाँस्ने सिनमा हाँसिदिनु पऱ्यो होइन रुने सिनमा हाँस्दै पनि गयो अनि यो चिज चाहिँ एउटा कथा राम्रोसँग बुझ्न सक्नु पऱ्यो र त्यो कथा चाहिँ उसले फिल गरिदियो भने त्यस्तो फिल्महरू चल्छ कि तर पछिल्लो समय एकदम छाडा प्रवृत्तिका फिल्महरू एकदमै बढी आए त्यो छाडा प्रवृत्ति भन्दा छाडा प्रवृत्ति त म भन्दिनँ त्यो चिजलाई रेट गरिदिएदेखि आनन्दै हुन्थ्यो होइन किनभने हामीले छाडा प्रवृत्ति भनिरहँदाखेरि चाहिँ ब्लु फिल्म चाहिँ के हो त त्यो त छ्यापछ्याप्ती हेर्न हुने त्यो जसले हेर्दाखेरि पनि ठिक छ लुकाएर हेरुन्जेल ठिक अनि त्यसको बारेमा पब्लिकले कुरा पनि गर्नु हुँदैन यहाँनिर मिल्दैन त्यही भएर मैले भने त्यही त मैले भने नि पहिला यो लुट रिलिज हुँदा पनि भनेको थिएँ होइन म आफैले पनि त्यो चिज फलो गरेको कुरा हो कि परिवार लिएर लुट हेर्न नजानुहोस् र 16 वर्षभन्दा मुनिको मान्छेले त फिल्म लुट हेर्न लाँदैन लानुहोस् यति त मैले पब्लिकली भनेको छु जबकि त्यो फिल्म सेन्सर नहुँदाखेरि पनि मैले त्यो चिजहरू भनिरहेको चिज थियो कि एउटा फिल्म मेकरले गर्न सक्ने भन्न सक्ने चिजहरू यति नै हुन्छ होला सायद होइन यो त एक्सन थ्रिलर भन्छु म सेकेन्ड यसपालि परिवारसँगै बसेर हेर्न मिल्छ फिल्म हुन्छ तपाईँले यो मैले बिचमा कहीँ कहीँ सुने अथवा देखेको कुरा फेरि लुट 3 पनि बन्ने अरे भन्ने हल्ला आयो कतिसम्म सत्य हो के छ साँच्ची बन्यो भने मैले पहिला पनि यही भनेको थिएँ कि कथा पाएँ भने 2 बनाउँछु कथा पाइनँ भने बनाउँदिनँ भनेको थिएँ 3 पनि त्यही हो कथा पाएँ भने 3 बनाउँछु र सायद अन्तिम नै त्यही हुन्छ होला किनभने क्लोजिङ एउटा स्टोरीको क्लोजिङ गर्नु अब जिन्दगीभरि नै यही मात्रै बनाएर खाएर पनि नहोला अरूतिर ध्यान पनि दिनु पऱ्यो अरू स्टोरीहरू पनि एकदम राम्रो राम्रो छन् जुन चाहिँ अब एक्सप्लोर गर्नु जरुरी छ सायद स्टोरी चाहिँ एउटा गजबको पाउने बित्तिकै चाहिँ सायद त्यो चिज बनाउँछ होला अब 2 हेर्दाखेरि पनि अलिकति केही चिज थाहा होला चलचित्रको सिक्वेल बनाउने त अहिले एउटा चलनै जस्तो भइसक्यो सायद नाम नभेटाएर हो अथवा उहाँहरूलाई त्यो नाम मन परेर हो त्यो मेकरहरूलाई त्यो फर्स्ट जस्तो सेकेन्ड अथवा सिक्वेल आउँदा त्यति राम्रो संसारभरि हेर्ने हो भने सिक्वेलहरूको रेसियो चाहिँ सक्सेसफुल भएको रेसियो र राम्रो भएको रेसियो पनि एकदमै कम छ त्यो चिज त मैले पनि गराएको थिएँ कि सिक्वल गर्दाखेरि चाहिँ यसको त्यति धेरै उत्यो हुँदैन त्यही भएर अलिकति ध्यान चाहिँ पुऱ्याएको छु होइन सकेसम्म डिसपोइन्टिङ नहोस् कम्पेरिजनले गरेर चाहिँ मैले सुन्नुपर्ने हो तर त्योभन्दा बाहेकको चिज अरू चिजमा हेर्दाखेरि चाहिँ मान्छेले एउटा डिसेन्ट फिल्म बनाएको थियो भन्ने लागोस् भनेर सोच्नै गरिरहेको छु होइन यो लुटको जुन सिक्वल आएको छ भयङ्कर प्रोपर्टी युज गर्नुभएको छ गाडी पल्टाउनुदेखि लिएर बाइक उडाउने घर पड्काउने के अरे मकै भारी फाँड्ने कामहरू भएको छ भन्ने सुनेको छ यो के कति सत्य हो कि यो मलाई भ्रममा कसैले भनिदिनु भएको हो होइन यो अब ठिकै कुराहरू होइन यसमा प्रडक्सन भ्याल्यु राम्रै देखेको छ र हामीले त्यो चिजहरू गरेको पनि छ भने यसमा गाडीहरू पनि पड्काएको छौँ बाइकहरूको स्टन्टहरू पनि राखेको छौँ अनि इभन त्यो प्रपर्टिजहरू एकदम धेरै किनभने रिभेन्जको स्टोरी भइसकेर एउटा एक्सन फिल्म भइसके पछाडि तोडफोडहरू धेरै भएको छ होइन अनि इभन फाइटको सिक्वेन्सेसहरू यति धेरै खिच्दाखेरि घाइते नभएको कोही कलाकारै थिएन त्यहाँनिर अनि फाइट सिक्वेन्स पनि अहिलेसम्मको अलिकति डिफ्रेन्ट देखिन्छ होला अहिले जति पनि हामीले नेपाली फिल्महरूमा देखाएको छ त्योभन्दा डिफ्रेन्ट फाइटको सिक्वेन्सहरू देख्छौँ होला चलचित्र गरिरहँदाखेरि तपाईँको धेरै युवतीहरूसँग नाम जोडिएको भन्ने हल्ला सुनेको थिएँ मान्छेहरूले म एक दुईवटा हल्लाहरू त म आफै सुनेर छक्क पर्थेँ कि अरे कसले भनिरहेको छ यस्तो चिजहरू म आफैलाई थाहा छैन भन्ने कुराहरू जस्तो हुन्थ्यो होइन त्यो अब बिहाभन्दा अगाडिको कुराहरू थियो हामी कार्यक्रमको अन्त्यमा छौँ अहिले आफै लेख्नुहुन्छ पनि जस अरूले लेखेको भन्दा आफूले लेखेको फिल्म नै बढेर बनाइरहनु भएको छ अहिलेसम्म त्यो सजिलो लाग्छ क्या आफूलाई आफूले लेखेको चिजहरू चाहिँ एक लाइन लेख्दाखेरि पनि सबै चिज चाहिँ थाहा हुन्छ क्या त्यहाँनिर कसले के गर्नुपर्ने एक्सप्लेनेसन गर्न सजिलो हुन्छ अनि अरूको स्क्रिप्ट लिँदाखेरि चाहिँ गाह्रो के हुन्छ भने त्यो स्क्रिप्ट आफ्नो भनेर फिल गर्न नै एकदम धेरै टाइम लाग्छ क्या हामी कार्यक्रम अन्त्यमा छौँ अब जाँदा जाँदै आफैले अभिनित गर्नुभएको एउटा चलचित्र र आफैले गाउनु पनि भएको गीत थोरै गुनगुनाइदिनुहोस् न दर्शकहरूलाई अलिकति उहाँले गाउनु भएको कतिलाई थाहा नहुन सक्छ तपाईँले गाएको गीत दर्शकहरूलाई चाहिँ निश्चल बसले त गाएको हो कि होइन भन्ने नै थाहा नभएको हुनसक्छ त्यो गीत थोरै हे होइ होइ ढल्किदो जोवन ढल्के लाकेलाई हो साँच्नी खहरे बैस गइहाले केलाई हो बाँच्नी तर यो पनि त्यो पनि जो पनि होइन एउटै हो रोज्नी हेर म त मान्छे नि हिट च्यान पनि फिट हो कि होइन नाचन मैया नाचन बारुली कम्मर भाँचन फनफनी घुमेर नाचन मैया म त मान्छे नै हिट गीत पनि हिट
तपाईँले त्यो आफैले लेख्नु भएको थियो शब्द होइन काली प्रसाद बासुराले लेखेर पहिले सम्झेर लेखिदिनु भएको थियो क्या त्यो पछि गाउँदाखेरि चाहिँ त्यही यस्तो लाग्यो होइन तर उहाँले सुनाउँदाखेरि नै मजा आएको थियो र यो गीत गाउनुपर्छ है तिमीले भनेर भन्नुभएको थियो अनि यसो गीत सुन्दाखेरि शब्द सुन्दाखेरि त तपाईँ आफूलाई चाहिँ लागु हुने खालका शब्दहरू छन् त्यसमा किनभने म मान्छे पनि फिट हिरो पनि खेल्नु भएको छ मान्छे पनि हिट एउटा पब्लिकमा एउटा हिट पनि हुनुभएको छ होइन गायनमा पनि त्यत्तिकै कलामा पनि त्यत्तिकै निर्देशनमा त्यत्तिकै आफूलाई के भनेर चाहिँ चिनाउन चाहनुहुन्छ तपाईँ मलाई निर्देशक भनेरै चिनिने हो होइन यो अरू चिजहरू भनेको यो फिल्म मेकिङमा नराम्रो हुने किसिमले गरेको छैन र जहाँ सुहाउँछ मैले भने एकदम सुरिलो खालको गीतहरू मैले अहिलेसम्म गाएको छैन आइटम टाइपको गीतहरू चाहिँ गाइरहेको छु होइन र रमाइलो माहौलको लागि चाहिने गीतहरू मात्रै गाइरहेको छु त्यही सुहाउँछ जस्तो लाग्छ आफ्नो फिल्ममा गाउनु भएको छ लुटमा लुटमा उद्रेको चोली केटाको पार्ट गाएको थिएँ अनि टलकेको क्वार्टरले पुग्दैन है बोतल नै चाहिन्छ मातेर बालै भोर झन डान सानिन्छ उडेको फरियामा नै यो आँखा लाइन्छ उद्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ कार्यक्रममा यस्तो व्यस्त समयको बावजुद पनि यहाँ आएर समय दिनुभयो यसको लागि धन्यवाद थ्याङ्क यू सो मच अब यति धेरै कुरा राख्ने मौका दिनुभएको छ तपाईँको पनि प्रगति हुँदै जाओस् राम्रो हुँदै जाओस् शुभकामना छ व्यस्त समयको बावजुद पनि हामीलाई छोटो समय निकालेर मिठो रमाइलो कुराकानी गरिदिनु भएकोमा निश्चल बस्नेतलाई विशेष धन्यवाद साथै यहाँहरूलाई पनि www.fevertimes.com हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यस्तै चर्चित र विशिष्ट व्यक्तिहरूका साथ रमाइलो कुराकानी लिएर आउने बाचाका साथ आजलाई भने बिदा दिनुहोस् नमस्ते